धार्मिक संप्रदाय भन्दा माथिको अभियान। कोरियालीहरू बीच एउटा भनाई छ, अरू मानिसद्वारा तिरस्कृत व्यक्ति धेरै दिनसम्म बाँच्छ। मैले खेपेका तिरस्कारसँग जीवनको अनुपात निकाल्ने हो भने म अरू 100 वर्ष बाँच्छु। मेरो पेट खानाभन्दा तिरस्कार अपमानले भरिएको छ, त्यसैले तपाईँले भन्न सक्नुहुन्छ मेरो पेट सबैको भन्दा बढी भरिपूर्ण छ। मेरो विरोध गरिरहेका र प्योङयाङमा मैले धर्माश्रम आरम्भ गर्दा ममाथि ढुङ्गा वर्षाउने स्थापित गिर्जाघरका मानिसले यसपटक बुसानमा पुनः मेरो खेदो गर्न थाले। हामीले ठिक ढङ्गबाट धर्माश्रम आरम्भ गर्नु अघि नै तिनीहरूले हामीलाई दुःख दिन थालेका थिए। अधर्मी र कृत्रिम मेरो नामको अघिल्तिर बारम्बार प्रयोग गरिन्थ्यो र यसलाई मेरो जीवनको अभिन्न अङ्ग झैँ बनाएको थियो। यथार्थमा संयोन्मुन नाम नै अधर्मी र कृत्रिम धर्मको पर्याय बनेको थियो। मेरो नाम यी शब्दको प्रयोग नगरी उच्चारण भएको भेट्टाउन पनि कठिन हुन्थ्यो। सन् 1953 यस्तो खेदो चरम अवस्थामा पुग्यो। हामीले बुसानको छाप्रोमा चलाएको धर्माश्रम बन्द गर्यौँ र देगु हुँदै सियोलमा सर्यौँ। अर्को वर्षको मे महिनामा हामीले सियोलको जाङचुङ दाङ पार्क नजिकको बुखाकदोङमा एउटा घर भाडामा लियौँ र त्यसमा एउटा चिन्ह झुन्ड्याइयो जसमा लेखिएको थियो विश्व इसाई एकीकरणको लागि पवित्र आत्मा सङ्घ, अर्थात् होली स्पिरिट एसोसिएसन फर द युनिफिकेसन अफ वर्ल्ड क्रिस्चियनिटी। हामी कुनै धार्मिक सम्प्रदायसँग आबद्ध छैनौँ भन्ने देखाउन हामीले यही नाम छनौट गर्यौँ र अर्को कुनै नयाँ सिर्जना गर्ने हाम्रो योजना पनि थिएन। विश्व इसाईले विगत र वर्तमान दुवैका विश्वभरका इसाईहरूलाई जनाउँछ। एकीकरणले एकत्वको हाम्रो उद्देश्यलाई जनाउँछ र पवित्र आत्माले मूलत बाबु छोराको सम्बन्धको प्रेममा मर्यादित भएर स्थापित आध्यात्मिक र भौतिक संसार बीचको एकतालाई संकेत गर्दछ। हाम्रो नामको अर्थ हो ईश्वरमा केन्द्रित आत्मिक संसार जुन हामी भित्रै छ। खास गरी एकीकरणले ईश्वरीय आदर्श संसार स्थापित गर्ने मेरो उद्देश्यलाई जनाउँछ। एकीकरणको अर्थ एकता होइन, एकताको अर्थ दुईवटा कुरा एक ठाउँमा आउनु हो। एकीकरण भन्नाले दुई कुरा एक हुने हो। एकीकरण धर्माश्रम पछिबाट हाम्रो साझा नामको रूपमा स्थापित भयो, तर यो नाम अरूबाटै सुझाइएको हो। प्रारम्भमा विश्वविद्यालयका विद्यार्थीहरूले हाम्रो अभियान सियोल धर्माश्रम भनेर चिन्दथे। म धर्माश्रमको अर्थ दिने गरी प्रयोग भइरहेको कोरियाली क्यो होइ शब्दलाई प्रयोग गर्न चाहन्न। म यसलाई मुख्य चिनिया वर्णबाट प्रयोग गर्न चाहन्छु। क्योको अर्थ पढाउनु र होइको अर्थ सङ्कलन एकत्र गर्नु हो। शाब्दिक अर्थमा कोरियाली शब्दले पढाइका लागि एकत्रित भन्ने बुझाउँछ। धार्मिक सन्दर्भमा प्रयुक्त जुङ्गो शब्द दुईवटा चिनिया वर्णको मिश्रणबाट बनेको छ, जसको अर्थ कर्मशः केन्द्रीय र पढाइ हुन्छ। धर्माश्रम शब्दलाई आधारभूत आध्यात्मिक विषयवस्तु पढाइ हुने अभियानका रूपमा प्रयोग गरिए यसको अर्थ राम्रो हुन्छ। तर क्यो होइ शब्दले मानिसहरू बीच एकअर्कासँग आफ्ना कुरा साटासाट गर्ने अवसर दिँदैन। सामान्यतया मानिसले क्यो होइलाई त्यस अर्थमा प्रयोग गर्दैनन्। म यस किसिमको पृथक वर्गमा हामी सबैलाई राख्न चाहन्थे। मेरो आशा नै कुनै किसिमको सम्प्रदाय धर्माश्रम सञ्चालन गर्ने थिएन। सही धर्मले आफैले बलिदान गर्नु परे पनि राष्ट्र बचाउने प्रयत्न गर्दछ। राष्ट्रले नै बलिदान गर्नु परे पनि यसले विश्वलाई बचाउने कोसिस गर्दछ र विश्वलाई नै बलिदान गर्नु परे पनि यसले सम्पूर्ण मानवतालाई बचाउने प्रयत्न गर्दछ। यस्तो समझदारीको परिस्थितिमा कुनै किसिमको सम्प्रदायले स्थान पाउँदैन। धर्माश्रमको प्रतीक चिन्हलाई झुन्ड्याउन आवश्यक थियो, तर मेरो अन्तर्हृदय कुनै पनि समय यसलाई हटाउन तयार थियो। कुनै व्यक्तिले जब धर्माश्रम भनेर कुनै चिन्ह राख्नासाथ धर्माश्रम भएको र धर्माश्रम नभएको बीच उसले भिन्नता दर्शाइरहेको हुन्छ। कुनै पूर्ण रूपमा भएको वस्तुलाई दुई भागमा विभक्त गर्नु ठिक होइन, यो मेरो लक्ष्य पनि होइन। मैले यात्राका लागि छनौट गरेको पथ यो पक्कै होइन। राष्ट्र वा विश्वलाई बचाउन त्यो चिन्ह हटाउन जरुरी देखिएमा म कुनै पनि समय त्यो कार्य गर्न तयार छु। हाम्रो चिन्ह प्रवेशद्वार नजिकै झुन्ड्याइएको थियो। हामीले केही अग्लो ठाउँमा राखेको भए यो राम्रोसँग देखिन्थ्यो, तर घरको छाना निकै होचो भएकाले हामीले चिन्हलाई राख्ने राम्रो ठाउँ पाएनौँ। अन्त्यमा बच्चा जत्रै अग्लो ठाउँमा हामीले यसलाई झुन्ड्याउने व्यवस्था गर्यौँ। छिमेकका केही बालबच्चाले हाम्रो चिन्हलाई भुइँमै झारिदिए।
यसैमा खेलेर दुई टुक्रा बनाएर तोडफोड गरिदिए। यसको ऐतिहासिक महत्व रहेका कारण हामीले यसलाई फाल्न सकेनौँ। हामीले यी दुवै भागलाई जोडेर तारले बाँध्यौँ र अगाडिको भागमा अझ सुरक्षित साथ काँटी ठोकेर राख्यौँ। सायद हाम्रो चिन्हलाई सम्मानजनक व्यवहार नगरिएका कारण हाम्रो अभियानले पनि व्याख्या गर्नै नसकिने किसिमले अपमानजनक व्यवहारको शिकार भयो। छाना निकै होचो थियो। मानिसहरूलाई प्रवेशद्वारमा ओहोर दोहोर गर्दा टाउको निहुर्याएर हिँड्नुपर्ने परिस्थिति थियो। कोठा करिब 2.5 वर्ग मिटरको अत्यन्तै साँगुरो थियो। हामी 6 जनाले एकैसाथ प्रार्थना गर्दा एक आपसमा निधार नै ठोकिन्थ्यो। हाम्रो चिन्ह हेरेर छिमेकीहरू हाँस्थे। तिनीहरूले हामीलाई गिज्याउँथे, घस्रेर भित्र छिर्नुपर्ने यो सानो घरमा बसेर हामीले सपना देखेको एकीकरण कस्तो किसिमको हो भनेर तिनीहरू सोधिरहन्थे। तर तिनीहरूले हामीलाई यस्तो नाम किन छनौट गरिएको हो भनेर कहिल्यै सोध्न चासो दिएनन्। तिनीहरूले हामी विक्षिप्त हौँ भने झैँ गरेर हामीमाथि व्यवहार गरिरहेका थिए। तर यसले हामीलाई खिन्न बनाएन। बुसानमा हामीले आफ्ना लागि खाना जुटाउन भिख माग्नुपर्ने अवस्था थियो। तर यहाँ हामीसँग ईश्वरीय सेवाका लागि एउटा कोठा उपलब्ध थियो। हामीले डर मान्नुपर्ने कुरै केही थिएन। सुटका निम्ति मैले अमेरिकी सेनाको एक जोडा खुइलिएको कपडा लिएको थिएँ र त्यसलाई रङ्ग्याएर कालो बनाएको थिएँ। यस कपडासँग म रबरको कालो जुत्ता लगाउँथेँ। हामीलाई अरूले होच्याएर जतिसुकै सानो बनाउन कोसिस गरे पनि हामी अरूभन्दा बढी गौरवान्वित हुन्थ्यौँ। खानामा सहभागी हुनेहरूले एकअर्कालाई सिक्कु अर्थात् परिवारको सदस्य भन्थे। हामीहरू प्रेममय वातावरणमा बाँधिएका थियौँ। त्यहाँ आउने जोसुकैले मैले के गरिरहेको छु र म के भनिरहेको छु भनेर हेर्न सक्थ्यो। हामीहरू अदृश्य प्रेमको डोरीले बाँधिएका थियौँ, जसले हामीलाई ईश्वरसँग संवाद गर्न दिन्थ्यो। घरमा खाना तयार गरिरहेकी कुनै महिला एकाएक धर्म आश्रममा उपस्थित हुन दौडेर आउँथिन्। कसैले उनलाई नयाँ लुगा फेर्न जान्छु भनेर फाटेका पुराना कपडा लगाएर धर्म आश्रमतिर दौडन्छे भन्ने पनि गर्दथे। कुनै महिलाका परिवारजनले धर्म आश्रममा नजाओस् भनेर उनको कपाल खोरिदिए पनि उनी मुडुलो टाउको लिएर त्यहाँ पुग्थिन्। हाम्रा सदस्यहरू बढ्दै गएपछि हामीले विश्वविद्यालय र क्याम्पसहरूमा धार्मिक कार्यहरू आरम्भ गर्यौँ। सन् 1950 को दशकमा विश्वविद्यालयका छात्र छात्रालाई कोरियाली समाजमा असाध्यै बौद्धिक वर्गका रूपमा लिइन्थ्यो। हामीले इहुआ महिला विश्वविद्यालय र योनसे विश्वविद्यालयका प्रवेशद्वार नजिक काम गर्न थाल्यौँ। छिटै नै ठूलो संख्याका विद्यार्थीले हाम्रो धर्म आश्रममा समय दिन थाले। इहुआमा संगीत प्राध्यापक गर्ने प्राध्यापक युन योङ याङ र छात्रावासको व्यवस्थापन हेर्ने प्राध्यापक चुङ हुआ हान हाम्रो धर्म आश्रममा आउनुभयो। धेरै विद्यार्थी पनि हाम्रो धर्म आश्रममा आए, तर उनीहरू एकपटक एक दुई गरेर आउँदैनथे। दर्जनौ विद्यार्थी आइरहन्थे र तिनीहरूको संख्या तीव्र रूपमा वृद्धि भयो। यसले स्थापित गिर्जाघरहरू र हामीलाई पनि आश्चर्यचकित बनायो। क्याम्पस धार्मिक कार्य हामीले आरम्भ गरेको 2 महिनाभित्रै खास गरी इहुआ र योनसेईका विद्यार्थीका कारण हाम्रो धार्मिक मण्डलीको आकार विस्फोटक अवस्थामा पुग्यो। सहभागिता बढ्ने क्रम अतुलनीय थियो। यो वसन्त ऋतुको मन्द बतास चले झैँ थियो र विद्यार्थीको हृदय क्षणभरमै परिवर्तन हुन्थ्यो। इहुआका दर्जनौ विद्यार्थीले आफ्ना सामान पोखो पारेर छात्रावास छाडे। यो सबै घटना एकै दिन भएको थियो। यदि कसैले तिनीहरूलाई रोक्न खोज्यो भने उनीहरूको जवाफ यस्तो हुन्थ्यो, किन तपाईँ मलाई किन रोक्ने कोसिस गर्दै हुनुहुन्छ? यदि तपाईँ मलाई रोक्न चाहनुहुन्छ भने तपाईँले मलाई मार्नुपर्छ, मलाई मार्नुहोस्। उनीहरू भवनको वरिपरि बनाइएको पर्खाल नाघेर पनि आउँथे। मैले उनीहरूलाई रोक्ने प्रयत्न गरेँ, तर केही सिप लागेन। तिनीहरू आफ्नो सफा सुग्घर विद्यालयमा बस्न चाहेनन्। उनीहरू गनाउने हाम्रै सानो धर्म आश्रममा रहन चाहन्थे। कसैले केही गर्न सक्ने अवस्था त्यहाँ थिएन। अन्त्यमा विश्वविद्यालयका डिन हवाल रान किम हेलेन किमले हाम्रो धर्म आश्रममा धार्मिक सामाजिक कल्याण विभागका प्राध्यापक योङ उन किमलाई पठाउनु भयो। प्राध्यापक किमले क्यानाडामा धर्मशास्त्र पढ्नु भएको थियो र धर्मशास्त्रको विज्ञ हुनुहुन्थ्यो। भविष्यका लागि इहुआले उहाँबाट धेरै ठूलो अपेक्षा पनि गरेको थियो। डिन किमले प्राध्यापक किमलाई नै छनौट गर्नुभयो, किनभने उहाँको विशेषज्ञता धर्मशास्त्रमा थियो र उहाँले विद्यार्थीको नयाँ धर्म आश्रम प्रतिको प्रवाहलाई रोक्नका लागि कुनै निश्चित काम गर्न सक्ने विश्वास दिएको थियो। तर मसँग भेटघाट भएको एक सातापछि यी विशेष प्रतिनिधि प्राध्यापक किम नै हाम्रो धर्म आश्रममा आबद्ध हुनुभयो र हाम्रो असाध्यै उत्साहित सदस्य बन्नुभयो।
यसले युवामा हामीलाई अरू प्राध्यापक र विद्यार्थीमाझ अझ बढी विश्वसनीय बनायो। हाम्रो धर्माश्रममा सदस्यहरूको संख्या तीव्र गतिमा बढ्यो। परिस्थिति नियन्त्रण बाहिर पुग्नै लागेको थियो र स्थापित गिर्जाघरहरूले उनीहरूका सदस्यलाई तानेको भन्दै पुनः आरोप लगाउन आरम्भ गरे। यो मेरा निम्ति न्यायोचित देखिएको थिएन। मैले कहिल्यै पनि मेरा धर्म उपदेश सुन्न वा हाम्रो धर्म आश्रममा उपस्थित हुन आउन कसैलाई पनि भनेको थिइन। मैले मानिसहरूलाई अगाडिकै ढोकाबाट लखेटे पनि उनीहरू पछाडिबाट आउँथे। मैले ढोका बन्द गर्दा उनीहरू पर्खाल चढेर आउँथे। म उनीहरूलाई रोक्न सामर्थ्यहीन थिएँ। यस घटनाबाट सबैभन्दा बढी आश्चर्यचकित योन्सेई र इह्वाका प्रशासकहरू भएका थिए। उनीहरूले इसाई सङ्घ संस्थाबाट सहायता प्राप्त गरिरहेका थिए। अरू कुनै धार्मिक समूहमा आफ्ना विद्यार्थी र प्राध्यापकहरूलाई सहभागी हुनबाट रोक्न सक्ने अवस्थामा उनीहरू थिएनन्।